चाहिँ हामी स्वयम्भू गेटमा छौँ है। हामी जाँदैछौँ स्वयम्भू गेटबाट इन्ट्री मारिसकेको छौँ है। के हुन्छ ब्लिङ स्काई छ होइन, सो एकदम सफा मौसम छ। अनि यो सफा मौसमको सदुपयोग चाहिँ आज हामी स्वयम्भू घर घुमेर गर्दैछौँ फुटबल है। पछि खुट्टामा मार्क्स लाउनै पऱ्यो होला सायद फेरि। यहाँ चाहिँ पैसा छ रे, कति चाहियो 1 करोड 2 करोड होइन, त्यति चाहिन्छ है। यहाँ पैसा सिक्का है, फेरि सिक्का छिराउने ठाउँ होइन, उहाँहरूले फाइदा गर्छ होइन। सिन्छ अनि यो राष्ट्रको ढङ्ग सबै सिन्छ 3टा सिक्यो 2टा सिक्यो। सोफीहरूले चाहिँ सिक्का हान्नु हाल्नुभएको छ, चिराउने ठाउँ छैन, त्यो सहज छैन तर है। सो ह्याप्पी मोमेन्टमा छौँ हामी पनि होइन। म त मार्क्स गाइस है, दादा चाहिँ अगाडि हुन्छ। सो हामी त्यो माथि टपतिर लाग्ने क्रम जारी छ है आजको हामी। दामी भ्यू देख्दो रहेछ हिमालय रहेछ है यतापट्टि साइड चाहिँ। राम्रो छ होइन, क्लियर छ मौसम आज चाहिँ। त्यही भएर मलाई चाहिँ लास्टै मन परिरहेको छ किनखेर स्वयम्भूको मौसम। काठमाडौँमा नेपाल देशभरि नै एकदम के भन्नु तातो मौसम चिया कति खुवाउँछ। अब चिसो छैन, अब एकदम ह्याप्पी मोमेन्टमा छौँ है हामी चाहिँ। यतातिर गाडातिर छैन, उल्टा घुर्चुतिर भुक चाहिँ अस्ति नै भुगेको जस्तै लाग्यो मलाई, लास्टै भुगेको छ। अस्ति भुसी अब रङ आयो अरे कस्तो लागिरहेको छ हौ आज? म त एकदम दामी बब्बाल छ है, बब्बाल हुनु नि भएन। केही दिनको हाम्रो मौसम अनुकूल नरहँदा होइन, त्यति यात्रा थिएन र आज चाहिँ अनुकूल मौसम हुने त्यति यात्रा गर्न हिँडेको। त्यही पनि स्वयं भिजिट टु स्वयं हो। अनि त्यसमा चाहिँ बब्बाल होइन, वरिपरिको भ्यू। आजको कन्डिसन एकदम दामी छ है। पुरै रमाइलो भइरहेछ होइन। यहाँ माथि चाहिँ अब कस्तो छ हेरौँ। हामी अगाडि बढ्ने क्रम जारी छ। उकालो हिँड्दा हिँड्दा थाकिसक्यो हो गाइज। अब मासतिर पुग्ने हो। कता त कुकुरले भुकेर अस्ति नै त लास्टै बनाइदिएको थियो। सो आज चाहिँ नभुकोस्, यताबाट जाउँदै यताबाट अलि पक्षीहरू अनि धेरै छ। यहाँ पनि पक्षीहरू चाहिँ धेरै रहेछ है गाई। सो पक्षीहरूले भुक्छ। यात्रा स्वयम्भूतिरको है।
माथि आइपुगेछौँ हामी टपतिर होइन अब चाहिँ टपमै आइसकेको छौँ हामी टपबाट भ्यू पनि देखाउँछ काठमाडौँ हाम्रो है भ्यू पनि सफा मौसम छ अनि होलिडे नभएर होला अनि मान्छेहरू चाहिँ कम्ती छ त्यही पनि कस्तो दामी छ क्या होइन यहाँ माथि टपमा चाहिँ कति राम्रो सानो मन्दिर जस्तै छ यहाँ चाहिँ सो मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ सो म चाहिँ अघि हिँड्दै थिएँ कटेज के कस्तो खोल्दै है तपाईँहरूलाई सानो कस्तो दामी छ क्या है यो चाहिँ सो रमाइलो छ अनि घरहरू त्यस्तै राम्रो डिजाइनले बनेको छ है टपमा स्वयम्भू छ अनि यता साइड चाहिँ स्वयम्भू स्तूपा छ सो यो चाहिँ स्वयम्भूनाथ स्तूपा भयो सो राम्रो छ है गाइज है आउनु होला हजुरहरू नि सो इन्जोय लाइफ इन्जोय है लाइफ स्वयम्भूको डाँडामा चढेको ढुङ्गा छेउको याद पनि भुलेको है अब लिरिक्स त मिल्दैन अब म सिङ्गर पनि त हुँदैन नि त स्वयम्भूको डाँडामा माछी जालमा यहाँ पर यहाँ त नराम्रो छ राम्रो छ है गाइस सो यहाँबाट चाहिँ स्वयम्भूको भ्यू हेर्ने ठाउँ हो अब चाहिँ हामी यहाँ स्वयम्भूको कहाँबाट देख्ने काठमाडौँको ढेउला स्वयम्भूको पोज हान्ने ठाउँ है यहाँ चाहिँ गाइज होइन सो सम्पूर्णले हेरिदिनु होला सोमा एकदमै राम्रो छ त्यसमा साथी भनेको नभएर होला मान्छेहरूको क्रेज अलिक कम्ती छ नाचेको छैन मौसम छ सो स्वयम्भूको डाँडाबाट देख्ने भ्यू अनि तलबाट आउने ठाउँ बाटो पनि छ यहाँ बबाल छ सो गाइज तलबाट माथि उकालो चढ्ने ठाउँ पनि छ एकदमै सफा मौसम साल चाहिँ होइन स्वयम्भूबाट सबै काठमाडौँ देख्न सकिन्छ यहाँ चाहिँ आएर लाइभ दिनुपर्ने चाहिँ म्युजिकमा है त एउटा त मैले यहाँतिर भनेको नि यहाँनिर बसेँ टक्क है यहाँनिर बसेर टक्क बनायो भने चाहिँ दामी हुन्छ यस्तो बेला चाहिँ फेरि टाढा जगे पनि माया यता पाँच डाँडो कति छैन दामी छ क्या त्यहाँ नगरको उताको हो नि नगरको उता हो होइन उतै हो नि उता डाँडा मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरी हो मेरो मनैको
फुल टिपी तिम्रो मनैमा सिउरी म तिम्रो निम्ति के गरौँ तिमी भित्रै हराइसके जे गरे नि राम्रै लाग्छ तिमीलाई मन पराइसके सप्तरङ्गी इन्द्रेणीमा आठौँ रङ मिसाउँ कि तिम्रो शीतल चारीमा यो जुनी बिसाउँ कि मेरो मनैको फुल टिपी ल स्टार्ट गो नमस्ते गाइज आज चाहिँ होइन म चाहिँ भाइसँग सन्जीव ठाकुर मेरो भाइसँग होइन स्वयम्भू घुम्न आएको अनि मौसमले नि च्यालेन्ज दिएको कि है दामी अनि भ्यू पनि ग्रिन होइन त्यहाँ दामी होइन स्काई भ्यू होइन वाउ लभ द्याट्स अनि आज रमाइलो गर्नको लागि हामी चाहिँ होइन केही दिन मौसमले साथ नदिएर हामी घुम्न त्यति पाएको छैन आज चाहिँ मौसमले नै साथ दिएको त्यही भएर रमाइलो गर्न हामी स्वयम्भूसम्म आएको छौँ दाजु होइन अनि माया गरेर हाम्रो यो रमणीय भ्यूलाई होइन पुरै हेरिदिनु होला यता चाहिँ स्वयम्भूको टप हो अनि यो चाहिँ भ्यू हेर्ने ठाउँ यहाँ पनि सबै यहाँ टन्नै मान्छेहरू छ अरू होइन र म चाहिँ भ्यू हेरेर रमाइरहेको क्या भित्रदेखि फिल अनि ह्याप्पी मोमेन्टमा छु है ह्याप्पी मोमेन्टमा किनभने आज मौसम पनि त्यस्तै दामी होइन क्लियर होइन कारण त्यस्तो रिजन होइन अनि मेरो भाइ चाहिँ मलाई क्यामेराले खिचेर वाच गरिदिरहेको छ होइन मलाई वाच गरेको पनि हाँसिरहेको म मात्रै कहाँ हाँस्नु होइन अनि अरू साथीहरू पनि हाँसेको छेउतिर होइन म त कमेडी टाइपले बोल्छु होइन त्यही भएर होइन कमेडी नि गर्नुपर्छ हाँस्नुपर्छ अनि यता तलतिर चाहिँ भिरालो जग्गा रहेछ म लड्यो भने समात्न आउनु नि फेरि भुल्नु होला है समात्नु चाहिँ नभुल्नु होइन समातेर मलाई पनि सँगै लिएर जानु है मान्छेले भन्छ नि सेती खोला सँगसँगै त छु है सँगै लैजाऊ म पछि पर्छु है होइन त्यस्तै सँगै लानु होला है मलाई छोडेर नजानु होला है अनि हामी अब यो स्वयम्भूको भ्यूलाई चाहिँ राम्रोसँग डिटेल दिने नै छौँ लेट्स कनेक्ट हामीसँग चाहिँ कनेक्ट हुँदै जानु होला अनि हामीलाई माया गरेर साथ दिनु होला है अनि यहाँभन्दा बढी त के बोल्दा म अब बोल्दै जाउँ र अझै कुराहरू लिँदैन तपाईँलाई राम्रो दिने नै छौँ है थ्याङ्क यू फर म वाचिङ थ्याङ्क यू दादा के हुन्छ यिनीहरू यहाँ टाढा भए पनि मेरो माया डाँडा छ नि नजिक छैनौ चाहने पाइनौ माया गरेन त्यो त यस्तो डर हुन्छ किन त्यस्तो डर हुन्छ स्वयम्भूतिरको यात्रा भन्छ होइन सो माया गाउँतिर होला अनि काठमाडौँ होइन क्लियर भ्यूलाई चाहिँ दिन आएको छु तपाईँहरू सामु छु अनि सो हाम्रो ब्लगलाई चाहिँ अरे एकदमै माया गरेर छ त्यही बेला हामीले चाहिँ आज होइन पानी पनि परेर एकदमै सखा मौसम छ तिरको दिन होइन तपाईँहरू सानो रमाइलो भिडियोलाई सेयर गरिदिनु त के छ र भनेर हामी चाहिँ दादा म चाहिँ उपस्थित भइसकेको छौँ स्वयम्भूको डाँडामा आएको छु स्वयम्भू माथि डाँडामा अनि तपाईँहरूलाई स्वागत छ यहाँको भ्यूमा चाहिँ सो हेर्नुहोस् न एकदमै रमाइलो छ भ्यू अनि एकदम दामी क्या है दामी होइन अनि क्लियर पनि है मलाई चाहिँ मजा लागिरहेछ है सेती खोला सँगसँगै तर्छु है
कमेडी हानेको जस्ट फन्नी वी आर फ्री अनि हामी सबै खुसी छौँ नि त होइन Take shit, I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit.